नमस्कार दर्शकबिन, म कृष्ण भण्डारी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ बुटवल अनलाइन नेटवर्क। आज हामी तपाईँहरूलाई पछिल्लो समय एकदमै चर्चा कमाउन सफल बाल गायिका रमिना बस्याल, जसले चाहे लाइभ दोहोरी किन किन नहोस्, पढ्छेउ सरकारी जब गर्छेउ, छोरो छ मेरो उसँग लभ गर्छेउ, फुल्यो बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसे राम। हे बाँच्न नपाई म अहिले मर्दिन बच्चा मै त, म लभ गर्दिन, फुल्यो बामरी बामरी बामरी, मेरो पिनगर जाऊ है राम। जसले दर्शकलाई मात्रै होइन राष्ट्रिय कलाकारलाई समेत चकित बनाउनु भएको छ। फेरि सबैले ताल्ला, यो उमेरमा नाच पनि त्यस्तै, बोल्न पनि त्यस्तै। हाम्रा त अहिले त 8 वर्षको बच्चा त ऊ त फलालाई नमस्ते गर नै कहाँदेखि भनेर फर्कन्छ। यो स्टेजमा आएर यसरी बोल्न जानु, छोरालाई तिमीले फुल लगाइदिनु पर्छ, यसो पर्छ। मेरो छोरालाई देखाउनु पर्छ, त्यस्तै हुनुपर्छ। मेरो उसले भन्नुभयो, एकछिन बाबु भजन हो, जति बेला गाए पनि हुन्छ बाबु, होइन ल यिनलाई तिमीलाई ठुलो यसमा पढ्न है, यो धेरै छैन नेपालमा, नोटै यो दुईवटा मात्रै, योभन्दा ठुलो नोट हुन्छ, यो राख है तिमीलाई, है ठुलो कलाकार बन्यो। 5000 भन्नुभयो होला, 500 हो, 5000 दिन्छु भने झिकेको नोटै छापा रहेनछ के रमेश है। ल उहाँका गीत सुनेर मनोरञ्जन नलिने सायद कमै हुनुहुन्छ होला। हे सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। यसै क्रममा आज हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ। नमस्कार। हजुरको नाम? बिना बसेल। अनि हजुरको घर चाहिँ कहाँ रे? गुल्मी। गुल्मी कुन ठाउँ? शान्तिपुर। हजुर शान्तिपुरबाट यहाँसम्म आउनुभयो, को मार्फत आउनुभयो? तपाईँले अहिलेसम्म स्टेज कार्यक्रमहरू कतिवटा जति गर्नुभयो? तपाईँ यति सानै उमेरमा, 7 वर्षको उमेरमा गीत गाउनुहुन्छ, हजुरलाई कसले सिकायो गीत गाउन? आफै। अनि हजुरले गीतहरू पनि रेकर्डिङ गर्नुभएको छ, अहिलेसम्म कतिवटा गीत रेकर्डिङ गर्नुभयो हजुरले? 12। अनि हजुरले रेकर्डिङ गरेका 12 गीतहरूमध्ये सबैभन्दा बढी कुन गीत मनपर्छ हजुरलाई? काग दाजै, काग दाजै, संसार भनिदेऊ बाबालाई,
कागदाजै संसार भनिदु बाबालाई अमर हुन्छन् सधैँ भरि आँसु लुकाए अमर हुन्छन् सधैँ भरि आँसु लुकाए कागदाजै संसार पुऱ्याइदु बाबालाई कागदाजै संसार पुऱ्याइदु बाबालाई आफ्नै देशमा फर्कियाऊ भन्देऊ बाबालाई आफ्नै देशमा फर्कियाऊ भन्देऊ बाबालाई। अनि हजुरलाई बाबा मम्मी कसको बढी माया लाग्छ? मम्मी ड्याडी दुबैको लाग्छ। दुबैको हो? मैले त मम्मीको मात्र लाग्छ भन्दैछु छ नि त। मैले भन्यो। अनि हजुरको घरमा को को हुनुहुन्छ? दिदी, म, ड्याडी अनि मम्मी मात्र। ए, हजुरलाई सबैभन्दा मनपर्ने कलाकार कुन हो? विष्णुमाझी। विष्णुमाझी? विष्णुमाझीको गीत गाउन जान्नु भएको छ? आउँछ। कुन गीत आउँछ? तित्ते मेरे। थोरै गीत गाएर सुनाउनुहोस् है। तित्ते मेरे जाले रुमाल्दो बाटोमा खस्यो तित्ते मेरे जाले रुमाल्दो बाटोमा खस्यो नकलले टिपिदियो अनि प्रेम बस्यो साइलो घर काटेर बाटौला डोरी चुडो भने पिर छैन गाँसौला लाली जोबान साटौला साइलो सँगै रुम्ला सँगसँगै हाँसौला। अनि हजुरले यसरी गीत गाउन कहिलेबाट सुरु गर्नुभयो? 5 वर्षदेखि। अनि हजुरले गाउनुभएको सुरुको गीत कुन हो? कुन अरे? बोलामाया हो भने त बोलामाया गीत गाउन पनि आउँछ होला। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा कस्तो भइ गए कस्तो भइआए काठैको बाकसमा सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र जवाब देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल तिम्रै बोली छ मलाई अनमोल। अनि यो गीत कसले गाएको हजुरलाई थाहा छ? थाहा छ। कसले गाएको? प्रकाश सबिन दादा र शान्ति श्री परियार दिदीले। हजुरलाई यसरी गीत गाउन कसले हौसला दियो? मेरो मामुले। मम्मीले पनि गीत गाउनुहुन्छ? गाउनुहुन्छ। अनि तिमीलाई सबैभन्दा बढी माया त मम्मीले गर्नुहुन्छ होइन? अनि बाबाले के गर्नुहुन्छ? बाबाले इन्डियामा काम गर्नुहुन्छ। अहिले 12 गीतहरू गाउनुभयो। तपाईँलाई अहिले गीत गाउन आउँछ तपाईँले निकाले गीतमध्ये? आउँछ। ल एउटा गाएर सुनाउनुहोस् त। स्वर्गभन्दा पनि राम्रो हाम्रो देश नेपाल स्वर्गभन्दा पनि राम्रो हाम्रो देश नेपाल प्रारभन्दा पनि प्यारो हाम्रो देश नेपाल प्रारभन्दा पनि प्यारो हाम्रो देश नेपाल मेरो घर नेपाल मेरो देश नेपाल मेरो स्वर्ग नेपाल मेरो घर नेपाल मेरो देश नेपाल मेरो स्वर्ग नेपाल। यस्तै सानी दिदीले गीत गाएर अहिले निकै चर्चामा हुनुहुन्छ। उहाँको नाम थाहा छ? थाहा छ। के हो त? कमला घिमिरे। उहाँले गाएको गीत अहिले चर्चामा छ। कुन गीत हो त? कुन हो? चिया छानेको। हजुरलाई गीत गाउन आउँछ?
गाउनुहोस् त। हे सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको। खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हजुरको पढाइ कतिमा रे? चारमा। चारमा पढ्नुहुन्छ हजुरले। एक्जामको बेला यसरी हिँड्दा पढाइ बिग्रन्न? बिग्रन्छ। अनि सर म्याडमले केही भन्नुहुन्न? सोधेर आउँछु, भन्नुहुन्न। अनि हजुरलाई यसबाहेक अरू कुन कुन गीत गाउन आउँछ? हजुरलाई सबैभन्दा मनपर्ने गीत बोलामै होइन, त्योभन्दा अरू गीत कुन गाउन जान्नुभएको छ? गीत गाउनुहुन्छ? हे चल्ले गुल्ल गाउँछन् रुखैमा, तिर माउँछन् दुःख र सुखैमा, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। अनि हजुरलाई देश विदेशबाट धेरै दर्शकहरूले हेर्नु भएको छ, उहाँहरूलाई हजुर के भन्न चाहनुहुन्छ? मलाई धेरै माथिसम्म पुऱ्याइदिनु होला। अहिले आइसा गौतम दिदी पनि धेरै चर्चा हुनुहुन्छ, कमला घिमिरे दिदी पनि धेरै चर्चा हुनुहुन्छ, मलाई त्यस्तै चर्चा बन्न मन छ। तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नै म माथि बढ्न चाहन्छु। मलाई लाइक कमेन्ट सेयर धेरैले गरिदिनुहुन्छ, मलाई खुसी लाग्छ। तपाईँले अरूले पनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। धन्यवाद।